सपना पनि लडाइँ गरिरहेको पो देखियो। यो पल्ट त जसरी नै भर्ती हुनुपर्छ। ओहो, केटाहरू भन्ज्याङमा पुगिसक्यो। यो त स्योर सिलेट हुन्छ होला यार। अलिकति हाइटले फाइट गरेन भने लन्डन ब्रिजमा खिचिक्क सेल्फी हानिन्छ। अनि सानीलाई पठाउने होला होइन? सके त यसले मुटु नि पठाउँथ्यो होला नि। आँखा नलगाओ केटा हो, फेरि आँखा झिकेर गुच्चा खेल्नु पर्ला। लाल छाप लगाए जस्तो कुरा जस्तो। लाल छाप होइन केटा, यो माया भन्ने चिजै अजिबको हुँदो रहेछ। जात भात धर्म केही भन्दो रहेनछ। अब हेर्न, ऊ बाहुनकी छोरी अब गुरुङकी बुहारी हुन्छ। भोज त खुवाउने होला नि दाइ। साले घिचुवा, मुख गरेर बस्न। ल दौडौँ। अनि तँलाई पनि त सेलेक्ट भइस भने निताले बे गर्छु भनेछ। त्यसो कुरा नगर। के छ? ठिकै छ काका। अनि के छ जामा लाउने? ल ल ल कुकुरको काम पनि छैन, फुर्सद पनि छैन। कति बरालेर हिँड्न सक्या हो? आखिर रगत भनेको रगतै हो। सौताको छोरा भनेको सौताकै छोरा हुँदो रहेछ। कति सौताको छोरा भन्छेस्? जामा लाउने नराम्रोलाई नराम्रो त भन्छ नि। तपाईँको छोरा कुन ठुलो हो र? घरमा केही माखो मार्दैन, सबै काम आफूले गर्नुपर्छ। लाउरेको ट्रेनिङ गर्दैछ। लाउरे भयो भने त पनि त उके घुम्लिस्। त्योसँग जानु पर्या छैन। मेरो भाग्यमा भए म आफ्नै छोरासँग जान्छु। फुर्ती लाउनु पर्दैन धेरै। अनि अर्जुन चाहिँ कसको छोरा नि? आफ्नै जेठीलाई थाहा होला नि, मलाई के सोधिरा? तेरो कान पारा सेक्ने गरेर दिन्छु अनि थाहा पाउँछस्। जामा लाउने आइमीको कोखमा दाँत हुन्छ भनेको यही हो, जामा लाउने। त्यसो भए मै नराम्री भए होइन? जहिले नि मलाई नै गाली, मलाई नै किचकिच। ए सुन त, मैले तँलाई गाली गरेको होइन, तेरो व्यवहारलाई गाली गरेको। अर्जुन सौताको छोरा भए पनि तँ हाम्रै छोरा हो। जा त चिया बनाएर ल्याइज। के मेरो 4वटा हात छ र? सक्दिनँ म, त्यसैले अराए भइहाल्यो नि। खान मन लागेदेखि। जामा लाउने के गर्ने? तेरो आमा यस्तै छ। कचकच कचकच नगरिकन त्यसलाई खाकै पत्दैन। जामा लाउने। ल छोरी पढ। यसपालि त जसरी पनि लाउरे सेलेक्ट हुनुपर्छ यार। छोड दे। तिमीहरू कहाँ जान लाग्यो? बाटो। सानी पक्न। त चाहिँ कता पुगेर आएको नि? त्यही पर। हेर्न ओइ, आज मलाई एकजनाले कस्तो लेक्चर दिइरहेको थियो। है? अनि त पेट्रोलको गाडीमा जाने होला नि त अर्जुनसँग। भन्छ? मलाई सबै थाहा छ त, बढी कराउनु पर्दैन। ल जा त पनि, म यहाँ फुपूकोमा जानु छ। ल बाई, राम्रोसँग जा है। ए दाजु नसमाउन रिना, जान्न म त डिजेलको गाडीमा। डिजेलको होइन, पेट्रोलको गाडी हो। जाने होइन त? जहिले पनि बराली राख्न। बरालियो रे? लाउरेको ट्रेनिङ गरिरहेको छु त। रनिङ 1 मिनेटमा 350 मिटर, पुसअप 1 मिनेटमा 55 चोटि, सेटअप 1 मिनेटमा 45 चोटि। अब यो गोर्खेले लन्डनको टिकट काट्छ। काटिस। ओइ, तेरो हुनेवाला बुढा पो उता मुखलो पार्छेस? सपनामा देखेर विपनामा अरूले नै उडाइदिन्छ अनि थाहा पाउँछस्। के रे? सत्य
म त्यसको गर्दनै उडाइदिन्छु। अनि जेलको हावा खाएर बसिराख, म चाहिँ 3वटा बच्चाको माउ भइसक्छु। तँलाई बिहे गर्न हतारै भए भोलि यहाँ जन्ती लिएर अनि मेरो बाउले तेरो अलिअलि आएको दारी पनि उखालिदिन्छ अनि थाहा पाउँछस्। गुरुङको छोरा हो, डराउँदिन, अहिले नै बोकेर लान्छु। ओए अर्जुन, के हो पारा? सल्लाहघरलाई लन्डन ब्रिज सम्झिस्? फोटो खिच्दिउँ फोटो। साले तँलाई पनि यही बेलामा आउनु पर्ने? ल म लागे, तेरो बाबाले घरमा खोजिरहेको छ। जाने हैन? मेरो नोटबुक छाडिएछ, दाजुले ल्याउँदै हुनुहुन्छ, तिमीहरू जाँदै गर। दाजुले कि पेट्रोलको गाडीले? चुप्लाक मोरीहरू। ल ल त तेरो नोटबुक खुर्दै बस, हामी चाहिँ लागे। हिँड जाम। आओस् त मात्र, मैले जाने छु त्यो धोकेबाजलाई। कहाँ गई छे रिसको पोको? निता, सानी खोइ? अघि भन्जेमा पर्खिरहेको थिएँ त। आज कलेज आइन। अर्जुन सुन न, मैले राजुलाई सोधेछु भन्दिनँ है। सानी नरिसाउ न सानी, पेट्रोलको गाडी हुँदा हुँदा खुट्टालाई के को दुःख? घन्टी लाग्न 10 मिनट मात्रै बाँकी छ के? परेछ र मलाई कलेज जानु। बहिनीलाई स्कुल पुऱ्याएर आउँदा ढिलो भयो के? के रे मर्न नसकेको स्याल। खुट्टा भाँचेको भए अहिले एक झापु लगाउँछु अनि। सरी सानु, गल्ती भयो। पखन म पुऱ्याइदिन्छु के? लौ रिसाइ अब। गुलेलीमा मात्र निशाना हान्छ भनेको त पोटमा पनि छक्कै छक्का हान्छ बा। पोटमा छुट्यो त्यसले मान्छ। चौका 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 खोइ गोटीले न छक्का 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 तान खोले छक्का। कति छक्का हान्छ? कहिले आयो चाहिँ खै नेपालले के चुडिने कुरा हुँदैछ? के भयो तँलाई आज? किन सिरियस? अलि टेन्सन भइरहेछ। आज सानी बिस्क्यो के को टेन्सन लिनुहुन्छ दाइ? ड्युटी त राम्रै गर्नुभएको छ क्या अरे। मिठो फल्कानु पाइहाल्नुहुन्छ, रसिलो यमी यमी टेस्टी टेस्टी। के अरे? तन्काएर खाइहाल्नु दाइ, नत्र रगत तताउने कुरा नगरे। उसै त टेन्सन भइरह माथि। नरिसाउनु नि दाइ, म जिस्केको मात्र हो त, अरूले आँखा लाओस् त, म त तन्काएर दिन्छु। तैँले नै लाइस् भने नि? मेरो आँखामा तन्काएर दिनु मिलेन? म आफ्नो गाउँको दिदी बहिनीलाई आँखा लाउँछु त, साँच्ची भनेको दाइ। मलाई विश्वास छ तिमीहरूमाथि, किनकि सानी मेरो लागि जन्मेको हो र म उसको लागि। फेरि हाम्रो माया एक जुनीको होइन, जुनी जुनीको हो। सुन्नु नि दाइ, आज हाम्रो पल्लो मामाली गाउँमा बिहे छ, भरे बेलुका यस्तो नाचगान हुन्छ, रमाइलो हुन्छ। सोल्टिनीहरू त कति छ दाइ, सोल्टी नाच्नुपर्छ। दाइ म जान्न यार, तिमीहरू जाऊ न है प्लिज। जाऊ न दाइ, जाऊ न जाऊ, मुड पनि फ्रेस हुन्छ। जाउँ त जाउँ। तर धेरै खानी चाहिँ होइन है त्यहाँ गएर। कहाँ कसले खान्छ र त्यस्तो?
ओए यो हाम्रो गाउँ हो साला तेरो गाउँ चाहिँ होइन अलि सम्हालेर हिँड्ने गर हाम्रो गाउँको चेलीबेटीमाथि आँखा लाउँछस् साला विद्यार्थीमा पिक्लिके होलास् साला हेर्नु त हामी सबै छौँ नि बगोस् मैले के गरेको छु र साला झुम्रे बढी बोल्छस् हाम्रो गाउँमा हिँड्नु त ठिक छ छैन म ठिक छु ठिक छ ओए अर्जुन हेर न त्यसको पारा ओ राजु के भयो चोरी भयो यार चोरी भयो के चोरी भयो मन यार 24 क्यारेटकै थियो कि के हो नजिस्किन यार अस्ति बेमा देखेको केटीले मेरो मन किडन्याप गरेर लग्यो यार के भन्छ यो होइन यो त मायामा अल्झेछ कि के हो फेरि यार आज सदरमुकाम पनि जानु छ भोलि त आइन्न होला के हो लाउरेहरूको त डर जाँदो रहेछ नि त आउनु पनि बोले घरमा किच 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 लौरे जा भन्दै थियो आफ्नो त्यही ट्याटु हानिदिएको टन्टै साफ के मारिस् त यत्रो कालिज मारे खाँचास साले अघि बाटोमा यत्रो ढुकुर देखेको थियो होइन गोलीले निकालेर तन्काएर नलागेको त जोडी ढुकुर पो रहेछ अनि यसो हेरेको त अर्जुन र सानीको जोडी जस्तो देखेँ माया लाग्यो छोड्दे सदरमुकाम गएर पेन्सन झिक्नु भनेको दिनभरि कहाँ हराएको दिनभरि ट्रेनिङमा थिएँ बाबा ट्रेनिङमा थिइस् कि गाउँ चार्दै हिँड्या थिइस् हाम्रो आँखाले देखेको छैन फेरि सुरु भएन कसकस अब हुर्के बढा छोरो गाउँ नघुमेर के जङ्गल घुम्न जान्छ त जाङमा लाउने उचाल्नुहोस् न उचाल्नुहोस् अलि धेरै उचाल्नुहोस् बाहुनका खलकले टुपी चट्टै काटिदिन्छ नि थाहा होला नि लु बाबा मर्दको छोरोले कन्या केटी बिहा नगरेर के राँड बिहा गर्छ त जमदारको छोरो जमदारको छाती फुलाएर पञ्चे बाजा ठोक्केर बिहा गरिन्छ म भर्ती भएर आमालाई नघुमाई बिहे गर्दिनँ बाबा देखिस् त रगतलाई गाली गर्थिस् नि आखिर छोरो कसको जामा लाउने परे छैन मलाई लन्डन सन्डन जान भोलिको लाल कान्छालाई भेट्न जानुपर्छ यो महिनाको अन्तिमतिर छनौट हुँदैछ अरे यसपालि त जसरी भए पनि छनौट हुनैपर्छ गोर्खा रेजिमेन्ट हाम्रो पुर्खाको इज्जत हो मेरो बाजेले पहिलो विश्वयुद्ध लड्नु भएको थियो मैले पनि योगण्डा र कङ्गोमा लडाइँ लडेको थिएँ तैँले पनि भर्ती भएर भिसी इमान सिंह घलेको इज्जत धान्नुपर्छ हुन्छ बाबा ल भोलि सदरमुकाम जानुपर्छ छिटो खानासाना खाएर सुत्नु है हस् ओए सानी हिँड जाऊ कहाँ जान्छे त यसको नोटबुकै आएको छैन होला थाहा
रहेछ त साली, फेरि किन जिस्किनु? थपक्क जान। त्यही त, हामीसँग त किन जान्थिस् त? हिँड। के छ दाइ? ओहो, धेरै पछि आएछौ नि जमदार कान्छा। सधैँ त बुहारी कि अर्जुन लिन आउँथे सामान। अब अर्जुन र अर्जुनको आमा सदरमुकाम जाने चाँजो माजो मिलाउँदैछन्। अब घरमा काम गर्ने पनि कोही छैन, यस्तै हो। मेरो पनि हालत यस्तै छ हेर। राजुलाई भर्तीको भूत चढेको छ, सधैँ ट्रेनिङ ट्रेनिङ भन्छ। कहिले कहिले व्यापारमा यसो दिमाग लगाए त राम्रो हुन्थ्यो नि। के कुरा गर्नुभएको दाइ? हामी सबै गोर्खाली हौँ। हाम्रो देश विदेशमा कत्रो नाम इज्जत छ। भाग्यले साथ दिएर लाउरे भइहाल्यो भने तपाईँलाई लाउरेको बा भन्छ। गाउँभरि कत्रो इज्जत हुन्छ। देश विदेश घुम्छ, मुहार पनि त फेर्छ। खै यस्तै छ, के भन्नु। काका नमस्कार। नमस्ते प्रताप बाबु, कहिले आयो? भर्खरै आउँदैछु काका। यसो छुट्टी पनि मिलेको थियो, त्यही माथि बाबाको औषधि पनि सकाएर रहेछ, त्यही लिएर आउँदैछु काका। ठिक गर्यो प्रताप बाबु, दाजु पनि टाइम टाइममा बिरामी पर्नुहुन्छ। यसपालि त पञ्चे बाजा ठोक्नु पर्यो। म पनि नाच्देऊला जामा लगाएर। काका, बाबाले पनि भयङ्कर कर गरिराख्नु भएको छ। यसपालि चाहिँ यसो केटीहरू जाने निदो गरेको छु काका। बडा खुसीको कुरा सुनायो। कतै कुरो चलेया छ कि? त्यही पल्ला भरे क्या, रामबेरी काकाको कान्छी छोरी। बहुत इज्जत इमान भएको घरको केटी रोजे छौ। यसपालि मङ्सिरमा चाहिँ जन्ती जानुपर्छ। सबैजना जाउँला नि त काका, नाचौँला, रमाइलो गरौँला। अनि तिम्रो पल्टन चाहिँ अहिले कहाँ छ नि? फिलहाल काका अहिले मेरो गोरखपुरमा छ। अनि काका, यहाँ गाउँमा छनौट कुरा सुनेको थिएँ, त्यो कहिले पो छ त हो? खै यही महिनाको अन्तिममा छ भन्थे। ए ल काका, अहिले म थाकेको पनि छु, एकछिन पर्ख जामा लाउने। त्यो सामान हालिदिनुहोस् त दाइ। त्यो ल ल। खोइ काका, म समाइहाल्छु नि। यसलाई चाहिँ यसो लेखेर ल पर्सि पेन्सन आएपछि। यसपालि चाहिँ तेरो जसरी भए पनि बे गर्नुपर्छ बाबु। यत्रो ठुलो घरमा म एक्लै कसरी बस्नु? यसो नाति नातिनी खेलाउनु पाएँ, म बुढोको पनि दिन कट्थ्यो कि। यसपालिको छुट्टी चाहिँ कमै छ बुवा। अब हजुरले केटी हेरिसक्नु भएको छ, योपालि चाहिँ बिहेको निदो मात्र गर्नु न हुँदैन बुवा? त्यही पारे गाउँको रामबेरीको छोरी हेरेको छु। नमस्कार काका। नमस्ते। दाइ नमस्ते। अनि कहिले आउनु भयो दाइ? आजै आउँदैछु नि भाइ। अनि दाइ त लाउरबाट आउनुभएको, मेरो लागि पनि एउटा सानो कोसिल त ल्याउनु भएको होला दाइले। ल्याएको छु। यसपालि चाहिँ सानो होइन, ठुलै खलास्नी गुलेली भाइ। के कसो बुवा? अनि तिमी कहाँसम्म हिँडेको नि गुलेली भाइ? उता माथि केटाहरू गल्ला भिड्ने ट्रेनिङ गर्दैछ, त्यही हेर्नलाई दाइ। ए ल ल ल, कहाँ नै? हस्। आज चाहिँ सायद राम्रै जुरेछ। छिटो गर्नु है, राम्रो गर के राम्रो। टेन्सन भइसक्यो मलाई पो तिम्रो फेल हुन्छ भनेर। ए पारा के छ लाउरेहरू? नमस्ते नमस्ते नमस्ते। नमस्ते दाइ। के हो केटो? केटाहरूले त धरो मिहिनेत गर्दैछन् त। के हुनु दाइ, तपाईँ पो लाउरे हुनुभयो त? हामी त मिहिनेत गर्नै पर्यो नि। दाइले पनि त पहिला दोहोरो ट्रेनिङ गर्नुभएको होला नि त। यसो ट्रेलर देखाइदिनु दाइ। ट्रेलर मात्र किन, फिल्म नै देखाइदिउँला। ल केटा, मैले जे गर्छु तिम्रो पनि त्यही गर्ने है। ल मेरो पछि पछि आउने। 1 2 3
4 अनि यस्तो पो हुनुपर्छ त कडा ल ल ल कडा 7 8 9 ल अब केटा तिम्रो पालो है ओए जोसेर गर्नु है लाउरे त्यसै बनिन्छ अब चाहिँ यिनीहरू लौरे हुने भयो खुलेले तर्काएर टक्क म यहाँ सिरियसमा बसिरहेको थिएँ र ऊ परबाट एउटा मान्छे झ्याप भएर सुई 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 आएर साउनेलाई खुट्टाको माछा छ ए होइन होइन माछा खुट्टा छ ऊ भन्छ मलाई पो भने तिमीहरूले गर्दा मेरो पसलमा कोही मान्छे आएन तिमीहरू गइहाल त यहाँबाट हामीले गर्दा हो र बरु एउटा चुरोट चाहिँ खाइदिनु त अब गइहाल ओ मेरो लाइटर खोइ टाउकोमै छ त हो यो चाहिँ ठिक छ क्या दुनियाँ थियो त्यो माटेको मान्छेलाई खै भाइ सर त अनि गुलेली भाइ चरीहरू कतिको जालमा पारिदिछ कहाँ चरी जालमा पार्नु त आफै जालमा पर्ला जस्तो गुलीले तन्काएर चरी मुसुक्क पैसा बुसुक्क गर्छ केटोले हुनु पर्यो नि त हामीसँग पैसा अनि गुलेली भाइ हाम्रो गाउँको लाउरेहरू कहाँ छन् त हौ लाउरेहरू आउँदै होला नाम लिया त आजिर ओए अलि उज हिजोको पेलानले त दौरो ज्यान दुखिरहेछ दाइ के भयो मैले भनेको होइन त लाउरे बन्न कहाँ त्यसै सजिलो छ त अब त दाइ बिहे गरेर जाने होला नि यसपालि चाहिँ बिहा गर्ने सोच बनाउँदैछु अब घरमा बा पनि एक्लै छन् अब तिम्रो थाहा भएको कुरा त हो भनेपछि यसपालि बिहेको भोज चाहिँ टन्नै खानु पाउने होला नि भाइ केटाहरूलाई अब गोर्खे हुने भूत चढेको छ आफू त ट्याटु हान्डेको टन्टै साप इन्डिया र पाकिस्तानको त पुरा ड्याङ्की ड्याङ आनन भइरहन्छ नि त तपाईँ पनि पर्नु भयो होला नि त दाइ भाइ इन्डिया र पाकिस्तानको लडाइँमा धेरै लडियो अनि दाइ गोर्खे भनेको चाहिँ के हो नि त गोर्खे भनेको हामी 3 करोड नेपालीको सानो विश्वभरिको गोर्खालीको एउटै मात्र भनाइ छ जो मानिस मृत्युदेखि डर लाग्दैन भन्छ नि कि त त्यो झुट बोलेको हुनुपर्छ कि त त्यो गोर्खे नै हुनुपर्छ अनि दाइ सुन्नु न त गोर्खालीको लडाइँ कस्तो हुँदो रहेछ सुन्ने हो त ल सुन
अनि त्यो मोर होला दाइ कस्तो कुरा गर्छ हेर्न दाइ ऊ सरी बहिनी ऊ चाहिँ को हो नि अञ्जली हो तपाईँलाई थाहा छैन तपाईँसँग बिहेको कुरा चलेको उही त हो नि रामवीर काकाकी छोरी के त भनेपछि भोज चाहिँ टन्न खानु पाउने भएन त एउटा मोटेङ्ग्राले 2टा ढुकुर मारेको कहिले दिएछस् तिमीहरूले भन् त कसरी यार एउटा आँखामा 2टा ढुकुर बसिरहेको थियो है मैले गुलीले निकालेर प्लाट हानेको ट्याक्क आँखामा लाग्यो अनि मोटेङ्ग्रा टक टक 2 टुक्रा भयो उडेको ढुकुरलाई प्लिप्लाट ल्याएर औ बचाउ गर्दै मर्यो गुलेली कहाँ त्यस्तो हुन्छ यार अर्जुनलाई देखेनौ खोइ देखेको छैन हिजोदेखि माथि एक्सर्साइज गर्नु ठाउँतिर होला नि आम्मा के सर हो गोलीले लागेर तडपेको ढुकुर जस्तो कति तडबिरहेको हो लकेटा हो यत्रो ज्ञान गुण पाइहालिस् होला अब च्याको पैसतिर अब अरे सानी आज कताबाट हो यसो फ्रेस हावा खाम कि भनेर आएको नि फ्रेस हावा त आएको छैन आज जामा लाउने के काम ल्यायो नानी बाबाले भन्नुभएको पुरानो पात्रो छ रे काका थिनु त थियो तर तल्लो घरे कान्छाले लगेको छ हस् त काका अनुहारै देखाउँछ न फोनै गर्छ तँलाई भेटौँ न मात्र मैले जाने छु भाउजू तपाईँले यिनीहरूको हल्ला सुन्नुभएको छैन खै के हुन आँटेको सानी र अर्जुनको त लसपस छ अरे त पेट्रोलको गाडी त पल्टियो मलाई नभनी कहाँ गएको आफू चाहिँ काम परेर सदरमुकाम गएको थिएँ अनि मलाई भन्नु पर्दैन म कुरेर बसिरहेको थिएँ किन भन्नु हिजो एक दिन मात्रै नभेटेको त हो नि एक दिन नभेट्दैमा यस्तो के रे तँलाई थाहा छ हिजो राति म कति बजी सुतेँ थाहा छ तँलाई मलाई के मतलब रे नरिसाउ न सानी हिजो आमालाई लिएर बिहानै सदरमुकाम जानु पर्यो के मैले तिमीलाई बिर्सेको छैन यो मुटुमा तिम्रो बाहेक कसैको नाम छैन फकाउन त खुब जाना छस् है गाउँभरि हल्ला छ तेरो र मेरो बारेमा ए हो गाउँभरि हल्ला छ
भागम साह्रै नै बिलावो भागम सानी भागम गामभरि हल्लावो भागम सानी भागम साह्रै नै बिलावो भागम सानी भागम हाम्रो मायामा यो दुनियाँले रोप्यो है भालातिर तिम्रो नि चिन्ता बढेर खेल मन यो छैन तिर हाँसी र खुसी राखौँ तिमीलाई नमान्नु कति पिर मायाकै कारण म दिने छैन झुक्नलाई तिम्रो शिर सानी गामभरि हल्लावो भागम सानी भागम साह्रै नै बिलावो भागम सानी भागम भागम सानी भागम भागम सानी भागम भागम सानी भागम तिमी बिना मलाई बाँच्न गाह्रो म बिना तिमीलाई हाँस्न साह्रो दुनियाँले साँचो मायालाई लाइरहन्छ सधैँ त गाह्रो तिमी बिना मलाई बाँच्न गाह्रो म बिना तिमीलाई हाँस्न साह्रो दुनियाँले साँचो मायालाई लाइरहन्छ सधैँ त गाह्रो भोलि बिहान भाले बासेपछि चौतारीमा आउनु तिमीलाई चाहिने सबै कुराहरू पोको पारी ल्याउनु तिमीलाई चाहिने सबै कुराहरू पोको पारी ल्याउनु कामभरि हल्लावो भागम सानी भागम साह्रै नै बिलावो भागम सानी भागम भागम सानी भागम भागम सानी भागम भागम सानी भागम दुनियाँको के कुरा गर्नु आफ्ना नै भएपछि दुश्मन गाह्रो साह्रो जे परे पनि हाँसेर बिताउला जीवन दुनियाँको के कुरा गर्नु आफ्ना नै भएपछि दुश्मन गाह्रो साह्रो जे परे पनि सानी हाँसेर बिताउला जीवन अब हामीले छुट्टै मायाको संसार बसाउनु पर्छ साँचो मायाको शक्ति सबलाई देखाउनु पर्छ साँचो मायाको शक्ति सबलाई देखाउनु पर्छ कामभरि हल्लावो भागम सानी भागम साह्रै नै बिलावो भागम सानी भागम हाम्रो मायामा यो दुनियाँले रोप्यो है भालातिर तिम्रो नि चिन्ता बढेर चेल मन यो छैन तिर हाँसी र खुसी राखौँ तिमीलाई नमान्नु कति पिर मायाकै कारण म दिने छैन झुक्नलाई तिम्रो शिर सानी कामभरि हल्लावो भागम सानी भागम साह्रै नै बिलावो भागम सानी भागम भागम सानी भागम भागम सानी भागम भागम सानी भागम बाहुनकी छोरी भएर गुरुङको छोरासँग लसपसिएर हिँडे कि थुक्क लाजपछि कि नकचरी ओम महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वबम नमस्तुते। बा सानी अर्जुनसँग नाच्दै थिए। राम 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 त्यसको त बुद्धि बिग्रिएछ। त्यसले त हाम्रो कुलको इज्जत माटोमा मिलाउने भाइ। ए कुलङ्गार्नी, त्यो पाची गुरुङ केटासँग भन्ज्याङमा के गरेर बसेको थिइस् भन् त? के काम छ त्योसित? न जात मिल्छ न धर्म। बच्चैदेखिको साथी त हो, बोल्न पनि जात र धर्म चाहिन्छ र। साथी हो कि के हो? मैले देखेको छु आफ्नै आँखाले। मैले केही गल्ती गरेको छैन। एकै ठाउँको मान्छेसँग बोल्न हिँड्न पनि नपाउनु। अब त बच्चा छैनस्। छोरी चेली ठुली भएपछि घर परिवारको इज्जत राख्न सिक्नुपर्छ।
मैले घरको इज्जत जाने त्यस्तो केही काम गरेकै छैन दादा। चुप लाग। अब आइन्दा त्योसँग बोलेको हिँडेको देख्यो भने राम्रो हुने छैन। अब बच्चैदेखि सँगै खेलेको साथीले बोलायो भने नबोली हिँड्नु त। अझै मुखमुखै लाग्छस्? आजदेखि यसको कलेज सलेज बन्द। यसलाई लिएर गएर भित्र थुन्दै जा। कलियुग भनेको यही हो। नदेखेको कुरा देख्नुपर्छ, न सुनेको कुरा सुन्नुपर्छ। ए ठुले, यो मङ्सिरमा यसको बिहा गरिदिनुपर्छ। के गर्दैछस् छोरा? हजुर बाबा, लिखितको तयारी गर्दैछु। तर बाबा, मलाई कता कता डर लागिरहेछ। गोर्खालीको छोरो भएर डराउनु पर्दैन, नजानेको कुरा सोध्नुपर्छ। यसरी डराएर हुँदैन। यहाँ सुन, मैले कङ्गुको लडाइँ लड्दा बटालियन कमान्डर थिएँ। बटालियन कमान्डर एउटा फौजको नेतृत्व गर्नु हो। मेरो कमान्डमा 25 जना जवान थिए, सब एक सहायक। लडाइँपछि त्यतिखेरको तत्कालीन महारानीले मेरो काँधमा धाप गर्दै स्याबासी दिनुभएको थियो। तैँले पनि मेरो इज्जत धान्नुपर्छ, बुझिस्? पल्टनमा मेरो कत्रो सान थियो, जमदार घले भनेर। अनि बाबा, छनौट भएपछि के गराउँछ? छनौट भएपछि 9 महिना हाई ट्रेनिङ गराइन्छ। खोला नालामा जङ्गल लडाइँ गर्ने कौशलता सिकाइन्छ। मेसिन गन चलाउन सिकाइन्छ। हो छोरा, ठुल्ठुला बमहरू हान्न सिकाउँछ। जहाजबाट प्यारासुटमा हाम फाल्न सिकाउँछ। हार्ड ट्रेनिङ गराउन सिकाइन्छ। लाउरे साउरे केही पनि हुँदैन। धेरै नफुर्काऊ है, आखिर चाउरे होला चाउरे। आऊ छिटो खाना खानलाई। ओह, काचकाच गर्न थाली फेरि। बरु अलिकति भए पनि खा। होइन बाबा, हजुर जानुहोस्, मैले खाइसकेँ। ल, म हजुरकै छोरा हुँ। हजुरले मलाई कहिले बुझ्ने प्रयास गर्नु भएन आमा। आज कसैको आँट छैन जस्तो छ गुलेलीसँग भिडलाई। तन्कार हानु भनेको सब टडाए। साला गुलेली, तेरो गुलेली त चुडाउनु पर्ने। झन्डै अस्ति राति बिहेमा रामधुलाई भेटेको थिइस्। अनि त्यस्तै हो गुलेली कि हानेपछि। यसलाई त कहीँ लानु हुँदैन क्या? लय कि गुलेली तन्काइहाल्छ। झगडाको बिहे त हो। नलैजा, म आफै गइहाल्छु नि। कति राम्रो सोल्टिनी र च्वाक च्वाक रहेछ है सोल्टिनीहरू। म एकैछिनमा आउँछु है केटा। ल हजुर, छोरी यिनै हुन्। चिया आयो, चिया लिनुहोस् न है। सुन्नुहोस् न, उहाँहरूको दिल्लीमा आफ्नै व्यापार छ अनि आफ्नै गार्मेन्ट पनि छ। पढाइ पनि उत्तिकै अब्बल। हजुर हजुर। बिए पास, त्यसमाथि एक्लो छोरो, अरू के चाहियो? हुन त हो, हाम्री सानी अहिले पढ्दैछ। हजुरले त्यसको चिन्तै लिनु पर्दैन। हामी खानदानी शिक्षित मान्छे, छोरी बुहारीहरूलाई पढाउनु पर्छ भन्ने मान्यता राख्छौँ। दाइजो पनि केही चाहिँदैन। बडो मुनासिब कुरा गर्नुभयो। हामी त तयार छौँ। बरु साहिब निकालेर आउनु होला हजुर। एकपटक हाम्री सानीलाई सोध्नुपर्ने हो कि? सोध्नु पर्दैन त्यसलाई। यति राम्रो परिवारको कुरालाई किन नकार्ने? पढाइको त कुरा हो नि। बरु बाँकी पढाइ बिहेपछि पुरा गर्छ। सही कुरा। अब यही महिनामा तपाईँको अक्षय तृतीय तिथि परेको छ। त्यो दिन गर्दा बडो राम्रो हुन्छ। कुनै साइटै हेर्नै पर्दैन। हामी त तयार छौँ। हामी पनि राजी छौँ।
तपाईँहरू जन्ती लिएर आउनु होला चाँडो। हामी त टिकाटालो मात्रै गरेर लाने सोचमा थियौँ। सुन्नुहोस् न, हाम्रो एउटी बहिनी हो, समाजले कुरा काट्छन्, जन्ती त लिएरै आउनुपर्छ। किन खर्चिलो बिहे गर्ने? बरु हामीहरू त्यो पैसा सानीकै पढाइमा खर्च गरौँला, होइन? पुरो 16 जना सहयोग गर्नुभयो। हाम्रो पनि एउटा छोरी, हजुरको पनि एउटा छोरा। अब बिहे त धुमधामसँगै गर्नु पर्यो नि हजुर। हामी त्यस दिन जन्ती लिएर हाम्री बुहारीलाई लिन आउँछौँ। हुन्छ हजुर। अब हाम्रो छोरी हजुरको साथ लगाएपछि मारे पाप पाले पुण्य। हजुरहरूले चिन्तै लिनु पर्दैन। हस् त हजुर, अहिले लाग्छौँ। नमस्कार। हस्, नमस्ते। मेरो सानी, हुर्केकी छोरी चेली पराई घर जानै पर्छ। राम्रो परिवारबाट कुरा आएको छ। थाहा छ त अर्जुनलाई माया गर्छेस्, तर यो सम्भव छैन, सम्भव छैन। किनकि ऊ गुरुङको छोरो, हामी ब्राह्मण हौ। हाम्रो र उसको बिहे कदापि हुन सक्दैन। इज्जतको पनि ख्याल गर। परिवारको इज्जत छोरी मान्छेको हातमा हुन्छ, बुझिस्? निता, तिमी एक्लै? अनि सानी खोइ त? सानी त 2-3 दिन भयो मैले भेटेकै छैन त। सुन न, मलाई एउटा हेल्प गरिदेऊ है। भन न। तिमी एकचोटि गएर सानीको घरमा बुझ्देऊ न, मैले यहाँ कुरिरहेछ भन्देऊ न। ल हुन्छ, म भेटेर भनिदिन्छु। अनि सुन न, राजुलाई भेटेर सोधेको छ भनिदिनु है। के भयो सानी, आज त कलेज पनि आइनस्? मेरो घरबाट बिहे गराइदिने रे, इन्डियाको केटासँग। अर्जुनलाई भनिस् त? बिचरा बाटोमा अर्जुनले तँलाई कोरिरहेको थियो। छैन, के भन्नु? भन्यो भने फेरि भर्ती नापिन नजाला। थाहा त भइहाल्छ नि, बरु भेटेर भन्। फेरि तेरो कारणले पागल होला। पागल त म भएको छु, एकातिर परिवारको कुरा, अर्कोतिर अर्जुनलाई सम्झेर। त्यही भएर भेटेर भन् भनेको, केही न केही उपाय निस्केला नि। हेर्न निता, अब अरू केही उपाय नै छैन। म त अर्जुनसँग भाग्ने हो। हेर सानी, अर्जुनले तँलाई त्यहाँ कोरिरहेको छ। म फुपूकोमा गएर आउँछु, राम्रोसँग कुरा गर है। अरे के भयो? एक्कासी इमोसनल भयो त? रोइरहने कि के भयो भन्ने पनि? मेरो बिहे हुँदैछ इन्डिया बस्ने केटासँग। म तिमी बिना बाँच्न सक्दिन, हामी भागौँ। सानी, भागेर समस्याको हल हुँदैन। अनि समाजमा तिम्रो बाबा, मेरो बाबा आमाको बेइज्जत हुन्छ। त्यसैले हामी भागौँ अर्जुन। म तिमी बिना बाँच्न सक्दिन। म भर्ती भइन भनी मेरो बाबाको चित्त दुख्छ सानी। त्यसो भए हेरेरै मात्रै बस, अरूले डाँडा कटाइन्जेल।
नरिसाउन बाउनी कान्छी, म मेरो बाबासँग सल्लाह गर्छु के। नरिसाउन भनेको सल्लाह गर्छु भनेकै छु त। नरिसाउन। त पाजी गुरुङको छोरो भएर बाउकी छोरी ताके। तँलाई मारेर आज तेरो लास चाहिँ बुटामा निकालिदिन्छु। अर्जुनले केही गरेकै छैन। काका पहिला मेरो कुरा त सुन्नुहोस्। काका माथि भन्यामा अर्जुन दाले कुटिरहेको छ। जामा लाउने अर्जुनलाई कुटे रे। ल ल मरै मर्छ, मारेरै जेल जान्छु। तिम्रो छोरालाई सम्हालेर राख, नत्र हातमा लैजाने कोही नहोला। के भन्छ जेठा? One, 2, 3, 4, 5. अर्जुन गुरुङ। हसन सर। ओके सरस, यता आऊ। ट्याटो रहेछ। ओके पास। हेर्नुस्, म समयमा नपुगेको भए यो कार्कीका सन्तानले मेरो छोरालाई मारिसक्थे। बढी नबोला जमदार। इनका बाउ छोरा त अपराधी हुन्। यिनीहरूलाई लगेर चौकीको चिसो कोठामा जाकेपछि बल्ल थाहा पाउँछ। चुप लाग्नुहोस् तपाईँहरू। एउटै गाउँले भएर मिलेर बस्नुको सट्टा यति जाब सानो कुरामा झगडा गरी बस्ने। अब यति सानो कुरोलाई चौकीमा लिएर जाँदा अरू गाउँलेहरूले के भन्छ हामीलाई? यो सानो कुरा होइन। चिरपट धाउराले हिर्काएर मेरो टाउको यो हालत बनाउने यो अर्जुनलाई कानुन बमोजिम कारबाही गर्नै पर्छ। यो चौकी सौकी जाने कुरा छोडिदिनुहोस्। गाउँको कुरा हो, गाउँमा मिलाउनु पर्छ। सही कुरा गर्नुभयो तपाईँले। हामी वीर गोर्खालीका सन्तान। सारा संसारले हाम्रो वीर र वीरताको बारेमा कुरा गर्छन्। हामी भनेपछि यहाँ एक आपसमा लडिबस्ने? सानी मेरी बहिनीमाथि कुदृष्टि लगाउने होइन सानी, तिमी किन चुप लाएर बसिरहेछौ? सबैजनाको अगाडि मुख खोलिस् भने म आत्महत्या गरिदिन्छु। बुझिस्? के साँच्चै तिमीले अर्जुनलाई मन पराउँछौ? अर्जुन, तिमी किन चुप लागेको? केही त बोल। सत्य के हो सानीलाई नै सोध्नुहोस्। हेर्नु जमदार दाइ, तपाईँले उपचार खर्च बेहोर्नै पर्छ। र कार्की दाइ, तपाईँ पनि सहमतिमा चाहिँ आउनै पर्छ। हामी जुन जातिको भए पनि पुस्तौँदेखि सँगै बसिआएका छौँ। मर्दा पर्दा सँगै चाहिने मान्छे हामी। ल जमदार दाइ, कार्की दाइ, तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो? समाजमा शान्ति नकुराले अशान्ति मचाउनु हुँदैन। हामी समाज सधैँ मिलेरै बस्न सक्नुपर्छ, मिलेर बस्नुपर्छ। र अबदेखि यस्तो कुरामा अब हामी कहिले भेट्नु नपरोस्। ल अहिले छुट्यौँ। नमस्ते। नमस्कार। नमस्ते। आमा गतिलो भए पो छोरो गतिलो हुन्छ। आखिर सौताको छोरो भनेको सौताकै छोरो हो। आफ्नो रगत भए पो हुन्छ। जे नगर भने त्यही गर्दै हिँड्छ। जामा लाउने फेरि तेरो रामायण सुरु भएन? बोल्छु नि, किन बोल्दिनँ? तपाईँको छोरा त गुन्डा आवारा जस्तो छ। अर्काको छोरीको पछि दौडेपछि अनि पिट्दैन? दुईजनाले एकअर्कालाई मन पराउँछन् अरे। त्यति माथि भनेको सुनिनस्? बिचमा पक्क बोल्छस्। जामा लाउने। जात न भातको केटासँग लागेर समाजमा अनुहार देखाउन लायकको भएन। आमालाई पनि खाइस त अभागिनी गर्भमा तुइएको भए आज यो दिन त देख्नु पर्दै थिएन। न जात मिल्छ न भात मिल्छ। दुई कौडीको केटासँग लागेर इज्जतै बर्बाद बनाइस। अभागिनी।
तन्काएर उडाइदिनु त। सानीलाई घरबाट दबाब आयो होला नि त, त्यही भएर त उडाइदिउँ भनेको त। अनि त्यसपछि पण्डित बाजेले आफ्नो छोरीको बिहामा आफै मन्त्र पढ्न थाल्छ, ओम नमः स्वाहा, हामीलाई पनि मासु भात खुवाहा। त्यही त। चुप खन्चुवा। छोड्दे यार यी सब कुराहरू। अब बितेका कुराहरू सम्झेर केही फाइदा छैन। ओए सरोज, तँलाई चाहिँ के भयो? नगर चुप लाग। बढी नहोला, तन्काएर हान्नु नपरोस्। ल तन्का। आफू यहाँ गल्लामा भर्ती नभएर कस्तो टेन्सन छ? ऊ भने जिस्काइरहन्छ। मैले नाप्ने हो र? अनि टेन्सन छ त के गर्ने? तिमीहरू कति आफूमा झगडा गरिरा? के छ यार? के हो यो? यार मुड फ्रेस गरौँ कि भनेर। मुड फ्रेस गर्ने हो भने पल्लो गाउँ जाउँ न। तेरो मुड फ्रेस पनि हुने, मेरो काम पनि बन्ने। त मालतीलाई भेट्न जानला होला होइन? यार, लाहोर भर्ती हुने बेला पनि भयो। अब मालतीलाई एकचोटि भेटेर प्रपोज गरौँ कि भनेर। पल्लो गाउँ म पनि जान्छु तन्काएर। एउटा सोल्टिनीको नम्बर लिनु पर्ने थियो। जाम जानु पर्दैन त। अस्ति यस्तो महाभारत काण्ड मचिनलाई। अर्जुन जाने होइन? म जान्न यार, तिमीहरू जाऊ न है। फेरि अस्तिको झगडादेखि बाबा अलि तनावमा हुनुहुन्छ। यो साल पनि खेर गयो, अब अर्को साल अन्तिम हो। घरमै बसेर बाबालाई सम्झाउनु छ। तिमीहरू जाऊ न है। बोलाउँदा नि नबोलाउँदै एक्लै आइस। लाउरे पनि भइस, मालती पनि पाइस। बधाई छ साथी तलाई। अर्जुन! अरे के भयो? किन रोको? मालती के भयो मालतीलाई? मालती त अर्कैकी निशानी रहेछ। होइन के भन्छ? बसेर कुरा गर त। ल बस बस बस, ल बस त। ल भन् के भयो भन्न। हिजो मालतीको घर जाँदा। सरी राजु, तिमीले ढिला गर्यौ। किन मालती? हिजो मात्र मेरो लाउरीसँग बिहेको कुरा छिनिसक्यो। अब त मैले अरूको बारेमा सोच्नु पनि पाप हो राजु। तर मालतीको यादहरूलाई मुटुमा सजाएर जीवनका नयाँ अध्यायहरू सुरु गर्न जाँदैछु। हेर्छनी हुर्केकी छोरीचेली यसरी माइतमा बसेर हुँदैन। छोरीचेली भनेको पराइकै श्रृङ्गार भन्छन्। सिधै भन्नु न, त्यहीसँग बिहे गरेर जा भनेर। खानदानी परिवार रहेछ, तेरो भविष्य बन्छ लाठी। कहाँको राजा, कहाँको रैती। म रैती भएर बाँच्न चाहन्छु। चुप! त्यो अर्जुनसँग न हाम्रो जात मिल्छ न धर्म। मन त मिल्छ नि, ऊ पनि मान्छे नै त हो। बढी बढी नबोल्छ नि। अहिले बाले थाहा पाउनु भयो भने हाड भाँचिदिनुहुन्छ। भन्न त भन्थे के, छोरीलाई पढायो भने बिग्रन्छन् भनेर। हो रहेछ, यसको कारणले गर्दा गाउँमा अनुहार देखाएर हिँड्नै लाज मर्दो। मैले त्यस्तो के गरेर? अर्जुनसँग हिँड्दैमा बोल्दैमा इज्जतै जाने? फेरि त्यसको नाम लिस्न कचरी गर्भमा तुलिएको भए हुन्थ्यो। समाजको अगाडि मुख देखाउने लाज बनाइयो। बेहुला पक्षकाल थाहा पायो भने बर्बाद हुन्छ बाबा। भित्र जा भनेको, भित्र जा भनेको।
पन्जा आयो भने मर्छ। पन्जा ए छक्का आएछ। 1 2 3 4 5 6 ल आइछ अर्को। ल केटालाई कहाँ खोजे यहाँ पो रहेछ। पोट खेल्दै बसिरहेको। जाम कहाँ जाने कुरा गर्छ। ल बिर्सेछ के हो। माथि भन्ज्याङमा दरो मेला लागिरहेछ। नाचगान हामी पनि नाच्नुपर्छ बिच बिचमा। जाम अर्जुन जाने होइन सोटिनीहरूसँग तन्कारा नाच्नलाई। सानो हजुर गाईको बाछु भिर चर्चा चर्दैन। तिमीलाई लाने हजुर मै झिल्के ठिटो मन पर्छ पर्दैन। सानो हजुर गाईको बाछु भिर चर्चा चर्दैन। तिमीलाई लाने हजुर मै झिल्के ठिटो मन पर्छ पर्दैन। सिन्की अचार हो के छ बिचारा। सिन्की अचार हो के छ बिचारा। माया लाउन मायालुको के छ बिचारा। माया लाउन मायालुको के छ बिचारा। तेरी हजुर मुरली बाजो बासैको कपटेरो। मन परे पनि हजुर जिन्जानै छैन बोलाउनै अप्ठ्यारो। तेरी हजुर मुरली बाजो बासैको कपटेरो। मन परे पनि हजुर जिन्जानै छैन बोलाउनै अप्ठ्यारो। सिन्की अचार हो छैन हतार। सिन्की अचार हो छैन हतार। माया लाउन यो सानीलाई छैन हतार। माया लाउन यो सानीलाई छैन हतार। सुकेको बिस्कुन आँगनीबाट तलामा थन्काउनु। मनको कुरा मनैले बुझे के आँखा सन्काउनु। घाग्रेको पानी लोटामा सार्दा छलछली छल्केला। अल्ला रे केटा नाउ हो यता चोराका पल्केला। जान्छु नि पैसा हर्मीलाई गाना नोटलाई खानखानी। मायालु ज्यानले नआउको भन्दा मन घुम्यो फनफानी। आलुमा रोपे गरामा माथि पिडालु खन्दिनु। बेइमानी हुन्छन् आजकलका मान्छे कसरी मान्दिनु। सिन्की अचार हो के छ बिचारा। सिन्की अचार हो छैन हतार। माया लाउन मायालुको के छ बिचारा। माया लाउन यो सानीलाई छैन हतार। माया लाउन मायालुको के छ बिचारा। माया लाउन यो सानीलाई छैन हतार। सुगा गौँ खाने मैना चौखायो खैयाले। यतिमा राम्रो जोबन दिँदा भाउ खायो मैयाले। डाँडेको फेरि शीतलु दिने पिपलु रुखैले। साँच्चैमा जोबन दिने नै हो कि ठिप्पाल्यो मुखैले। ओखरको दाना दानामा गुदी फोरेर खाँदैन। मायाले माया
तानेर लान्छ चोरेर लाँदैन शिकारी दाइले शिकार खेल्यो बन्दुकै ताकेर सक्षमा भने मागेर लैजाऊ जाँदिन भागेर माया लाउन मायालुको के छ विचार माया लाउन यो सानीलाई छैन हतार माया लाउन मायालुको के छ विचार माया लाउन यो सानीलाई छैन हतार माया लाउन मायालुको के छ विचार माया लाउन यो सानीलाई छैन हतार माया लाउनु मायालुको के छ विचार केटाहरू भए अझै रमाइलो हुन्थ्यो होला है यो त यहीँ रहेछ यार अघि नै आएको खाँदैछस् सर उता जाऊ ए खत्तम छ यार केटाहरू उता गुलेल तन्काइरहेको होला हामी पनि यता खाइदिउँ न त खुवाउनु खाइदिउँ नि त साउनी 2टा बियर सितान के ल्याउने नल्याउने फेरि कसको कुखुरा मारेर ल्याइस् कुखुरा कालिज हो कालिज वन कालिज भर्खर मारेको यसो ताएको पुक्लुकै ढलेछ यो भुटिदिनु न त आफै भुटेर खा हे साउनी किचिस नर 3टा गिलास लिएर आऊ यो भुटेर लिएर आऊ जो हे यो मुर्दार गुलेली पनि बियर खोल्नु ए साउनी भुटन चाहिँ अलि खराएर ल्याउनु है ल ल भुटन हामीले पो ल्याइदिएको छ पिक्लिकै ओइ केटा हो चखाइदिए त नुन पो चर्को छ कि बाँच्न मन भए खुरुक्क गइहाल अर्जुन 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 के भयो तँलाई के भयो बिस्तारै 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 हेर्नुहोस् न यो कामले कहिल्यै छोडेन ओडा अध्यक्षमा जितेपछि त झन् जिम्मेवारी थपिएको छ हजुर कति आफू मात्रै बोलिरहनु भएको उहाँहरू छोरी हेर्न आउनु भएको छोरीलाई बोलाउने होइन छोरीलाई बोलाऊ त छोरी ए छोरी बाबु त साह्रै मन पर्यो म त राजी छु के कसो त्यही त मलाई पनि बाबु मन पर्यो छोरी त राम्रै रहेछ मलाई त मन पर्यो के कसो छोरा के छ तेरो विचार बुवा अब हजुरलाई मन परिसकेपछि के भन्नु पर्यो एकचोटि छोरीलाई सोध्ने हो कि छोरी तिम्रो विचार के छ त ल कुरा यही हो अब राम्रो साइड निकालेर बिहेको तयारी गर्नु पर्यो के भएको रहेछ डाक्टर साहब उहाँको यो खुट्टाको हड्डीमा ठुलो चोट लागेको छ र नसा पनि च्यापिएको छ औषधि खाँदा निको हुन्छ डाक्टर साहब यसको उपचार औषधि खाएर सन्चो हुँदैन यसको अपरेसन गर्नुपर्छ यहाँ स्रोत साधनको कमी छ सहरको कुनै ठुलो हस्पिटलमा लगेर उपचार गराउनु म लेखिदिन्छु ल हस् डाक्टर साहब
ओ हेलो किन लजाके यसरी अब त हाम्रो बिहे कुरा पनि त छिनिसक्यो नि बिहे त भएको छैन नि बिहा त भइहाल्छ नि बिहेपछि त एक्लै छोडेर लाउर जाने त होला नि अब त सिर्फ 2 वर्ष त छ पेन्सन पाक्न त्यसपछि तिमी र म सधैँ साथमा त बस्ने हो नि एकछिन ल ओके सर यस सर हान्न ओए हान छिटो के गर्दैछौ केटा केही नै दाइ यति खेल्दै गरेको ल मेरो त छुट्टी पनि सक्यो ल बस है हस् दाइ बाई ल दाइ राम्रोसँग जानु है ल राम्रोसँग बस है म जान्छु ल किन रोकी लाठी म सधैँको लागि जानला हो र बिदा सकियो अब पल्टन पुगेर तिम्रो र मेरो बिहेको लागि छुट्टी मिलाएर छिट्टै आउँछु खै लाउरेहरूको त भर हुँदैन भन्छन् तर हजुर आउनुहुन्छ भन्ने मेरो मनलाई थाहा छ ल मलाई ढिला भयो म जान्छु है राम्ररी जानुस् पुगेपछि फोन गर्नुहोस् है अर्जुनको लागि मैले गिफ्ट राख्दै लगेर दिएँ ल है अर्जुनलाई लगेर दिएँ ल हुन्छ त आफ्नो ख्याल राख है बाबा तपाईँ जानुस् म एकछिनमा आउँछु जबरजस्ती बे गराइदियो भने त्यो दिन मेरो जीवनको अन्तिम दिन हुनेछ
सानीले यो गिफ्ट तिमीलाई दिनु भनेको थियो जानुभन्दा अगाडि। ल अर्जुन अहिले म लाग्छु, आफ्नो ख्याल राख। हुन्छ। अर्जुन, पढाइको सिन्दुरले सिउँदो रङ्गिएपछि तिम्रो बारेमा सोच्नु महापाप हो। तर पनि यो मनमा तिम्रो याद सधैँ आइरहन्छ। तिम्रो प्यारी सानी। लन्डन बीचमा फोटो खिचाउँछु, युकेमा लगेर घुमाउँछु भन्यो। कत्रा कत्रा ठुला सपना देखाउँछ छोराले। आखिर यसको गुरु सोच्न पर्ने भयो त होइन? कति दुःख दिन सक्यो मलाई। किन रोएको? छोरा मान्छे भएर रुनु हुँदैन। बाबा म अब कहिले निको हुँदिन है। जब भर्ती छुट्दा रुने हो र? यो साल छुटे अर्को साल ट्राई गर। बाबा खुट्टा दुखेर सुत्नै सक्दिन। छोरा मान्छे भएर हिम्मत हार्नुहुन्न। राइफलको तेलले मालिस गरिस् त केही भएको छैन। किन चिन्ता लिन्छस्? तेरो खुट्टाको नसा मात्रै च्यापेको। भैरी भयो पापी समाज, भैरी भयो यो पापी समाज। जातले दिएन हामी दुईको बन्धन कसले डोरी नै भएन। पापी समाज जातले दिएन हामी दुईको बन्धन कसले डोरी नै भएन। भारी भएपछि आफ्नै मुटुले छाडी गएपछि मायामा जात भारी भएपछि आफ्नै मुटुले छाडी गएपछि बाँच्न सक्दिन होला म त। सहारा तिमी नभएपछि बाँच्न सक्दिन होला म त। सहारा तिमी नभएपछि बैरी भयो यो पापी समाज जातले दिएन हामी दुईको बन्धन कसले डोरी नै भएन।
वैरी भयो यो पापी समाज। राम राम चाचा। सब ठीक है ना? ठीक है चाचा जी जी। कोई बात नहीं। आने में आपको कोई दिक्कत तो नहीं हुआ? आज तो बॉर्डर बंद हो गया है। हम कहाँ रहेंगे? आज आप सबको यहीं पर रहना होगा, ठीक है ना? क्या बात करता है? कल सुबह जाएंगे। अच्छा ठीक है चलो। के ख्याल को मैं चलो यहाँ से बायां मोड़ लीजिए। कहाँ जान लाग्यो जमदार कान्छा? यसो अर्जुनलाई औषधि गर्न इन्डियासम्म जान लागेको। ल राम्रोसँग उपचार गरेर आए है। हस् दाइ हस्। हाँ सर, हाँ काम तो हो गया है। कल शाम होने की वजह से हम लोग निकल नहीं पाए। 1-1.5 घंटा के अंदर में हम बॉर्डर क्रॉस कर लेंगे। लड़की बहुत खूबसूरत है, आप लोग देखेंगे तो हैरान हो जाएंगे। लड़की वाले बोल रहे हैं कि शादी में बहुत पैसा खर्च हुआ है, इसलिए बहुत ज़्यादा डिमांड कर रहा है। देखो पटाखा है लड़की, आपके आदमी देखेंगे तो हैरान हो जाएंगे। वो तो बात सही है। बहुत अच्छी है, ब्राह्मण की लड़की है भाई। अरे केटी भाई भाई साझी चेलीलाई बिहेको नाटक गरी बेच्ने दलाल आइज। यो केटीमाथि हाम्रो धेरै लगानी भइसक्यो, ठोकेटाओ।
साला फेरि यो कहाँबाट आयो? ओए कोस त म को हुँ खुकुरीको धारमा टेकेर हिँड्ने म, बम र बारुदसँग दोरी खेल्ने म। अरू चिन्नु छ भने यो संसार जितेर आउने गोर्खे हुँ म। गोर्खे होस् या गोर्खाली, विदेशमा घाटा मलाई मन पर्दैन। शिर झुकाएर भाग्न मलाई आउँदैन। अरे मार्दे यसलाई। अर्जुन छाडिदेऊ अर्जुन। होइन प्रताप दाई, यसले मेरो सानीलाई बेच्ने दुस्साहस गरेको छ, यसलाई म मार्छु। अपराधीलाई कानुनले सजाय दिन्छ अर्जुन, तिमी हामीले होइन। छाड्देऊ अर्जुन। तिमी हामी वीर गोर्खालीका सन्तान हौ। हाम्रा पुर्खाले हामीलाई सधैँ सत्यको पक्षमा लड्न सिकाएका छन्। कसैको हत्या गर्न होइन, बरु कानुनलाई सहयोग पुग्ने गरी न्याय दिन जम्नेका हौँ। यसै त एउटा उखान छ, न्याय नपाई गोर्खा जानु भनेर। यी अपराधीहरूलाई कानुनले सजाय दिन्छ। प्रताप बाबु, तपाईँ समयमा नआउनु भएको भए हाम्रो के हालत हुन्थ्यो। धन्न तपाईँ समयमा आउनुभयो। केही छैन, त्यसो नभन्नुहोस् काका। आपद विपदमा परेकोलाई सहयोग गर्नु नै हाम्रो कर्तव्य हो। तेरिका यो फोन पनि कति बजेको होला? हेलो छोरी के भयो? ज्वाइँ सब खै त? के भयो हाम्रो सानलाई? बाबा, तपाईँहरूले मेरो बेटिनीहरूसँग जबरजस्ती गराइदिएर बर्बाद गर्नुभयो। यदि उहाँहरू नभइदिएको भए मेरो हालत के हुन्थ्यो? बाबा, हजुरले सधैँ उसलाई तिरस्कार गर्नुहुन्थ्यो नि। आज उसैले नै हजुरको इज्जत जोगाइदिएको छ। हे प्रभु, मलाई माफ गर्छु जमदार दाइ। मैले तिम्रो ठुलो अपमान गरेछु। आज अर्जुन नभइदिएको भए मेरो छोरीको हालत के हुन्थ्यो होला?
समाजमा अनुहार देखाउने लायकै हुन्थिन होला म। कार्की, मान्छु तिम्रो इज्जत मेरो इज्जत, तिम्रो छोरी मेरो छोरी। जीवन भन्नु यस्तै रहेछ। धन सम्पत्ति जात पात अनि हैसियत यी सबै बनावटी हुन्। आफू खुसी हुन आफ्नो मन खुसी राख्न सक्न पर्दो रहेछ। आखिर जीवन प्रेमले सार्थक बनाउँदो रहेछ। मनमा जति नै पीडा भए पनि आफ्नो प्यारो मान्छे साथै हुँदा सबै दुःख मेटिँदो रहेछ, सबै दुःख मेटिँदो रहेछ। सानो हजुर गाईको बाछु भिरचर चर्दैन। तिमीलाई लाने हजुर मै झिल्के ठिटो मन पर्छ पर्दैन। सानोमा सानो हजुर गाईको बाछु भिरचर चर्दैन। तिमीलाई लाने हजुर मै झिल्के ठिटो मन पर्छ पर्दैन। सिन्की अचार हो के छ विचार